सल्यान छोडेको झण्डै दश वर्षपछि पुरानै ठाउँ फर्केका राउटीहरूको बस्तीमा पछिल्लो एक महिनामा बिरामी परेर चारजनाको ज्यान गयो बिरामी हुने क्रम नरोकिएपछि उनीहरू बस्दै आएको कालीमाटीबाट अहिले सुर्खेतको गुर्बाकोटमा बस्दै आएका छन् सोही स्थानमा पनि स्वास्थ्य समस्या देखिएपछि जिल्ला प्रशासन कार्यालय नेपाली सेना उन्नाइस नम्बर वाहिनी जिल्ला अस्पताल तथा सबुजगञ्ज सिमखर्कको सहकार्यमा राउटे बस्तीमा स्वास्थ्य शिविर सञ्चालन गरिएको छ अनि खानु गर्नुभयो सबै कुरामा मैले कोस छ भने त टाउका दुख्नेलाई यो टाउकाको जाँचोर्ने यो पेट दुख्नेलाई ज्वरो आउनेलाई यो कन्द दुख्नेलाई जाँचेको छ यो कानको यो दबाई पनि दियो अलि यताउता यो ज्वरो दुखेको दबाई पनि दियो राउटेहरू पछिल्लो दुई महिनादेखि सल्यानको कालीमाटी टी काल्सेमा बस्दै आएका थिए एक महिनामा चारजनाको मृत्यु र संक्रमण बढ्दै गएपछि उनीहरू अहिले सुर्खेतको गुरुबाकोट पुगेका हुन् हामीले त्यहाँ चाहिँ विशेष गरी यो जाड के अरे यो बर्सातको मौसममा तिनीहरूलाई चाहिँ अलिकति यो खुट्टाहरू पाक्ने सुन्निने र अन्य केही रोगहरू केही छ कि भनेर त्यस त्यसको चाहिँ उपचार गर्नको लागि हेल्थ क्याम्प लगाएका थियौँ र केही चाहिँ समुदायका त्यहाँका केही व्यक्तिहरूलाई चाहिँ स्वास्थ्य चेक जाँच गरेर निशुल्क औषधि वितरण गर्ने कार्यक्रम गरे का गरेका गरे छौँ बिरामीहरूमध्ये अधिकांशमा छातीमा समस्या हातखुट्टा चिलाउने घाउ खटिरा कानमा समस्या रहेको चिकित्सकहरू बताउँछन् र त्यहाँ आएका मध्ये धेरैजनामा चाहिँ समस्या छैन नै भन्ने भयो सामान्य खालको समस्या र एकजनामा चाहिँ निमोनिया र एकजनालाई हामीले घरमै घर जाँचेको छौँ उहाँको चाहिँ घुडामा दुख्ने समस्या बाँकी केहीजनामा चाहिँ छाला सम्बन्धी समस्या छालामा चाहिँ घाउहरू हुने दालहरू हुने राउटेहरूको स्वास्थ्य परीक्षणसँगै नेपाली सेना उन्नाइस नम्बर वाहिनी दाङ र सबुजगञ्ज सल्यानले एक हजार केजी चामल तिन सय केजी दाल दुई सय केजी चिउरा पचास केजी नुन केडागुडी बिस्कुट लगायत खाद्य सामग्री वितरण गरेका थिए बस्तीमै पुगेर सरकारी अधिकारीसँग उनीहरूले आफूहरूले पाउँदै आएको भत्ता दशैं अगावै उपलब्ध गराइदिन समेत माग गरेका थिए सुर्खेतको गुरुबाकोट पुगेर सल्यानबाट योगराज विश्वकर्माको रिपोर्ट